मान्छेलाई राख छोरी भन्दा होइन, होस्टेलमा नयाँ नयाँ मान्छे आउँछन्, रमाइलो हुन्छ, कलाकार आउँछन्, आफूलाई पनि बोर हुन्छ, म उनीहरूसँगै कुरा गर्छु, कहिले जान्छु भनेर राखेको। जसलाई हेरेर राखेको थिएँ त्यो मान्छे नि गायब हो। यो एउटा सरापेले मेरो दिमाग खराब गरिसक्यो। जादु तिम्रो हेराइले जादु गरियो न। नमस्ते। ए हे हे हे, नमस्ते नमस्ते ज्योति। अब आफ्नै साथीलाई पनि चिन्न छाड्नु भयो नि। न्युथिङ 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 के को न्युथिङ नि? न्युथिङ कहाँ हराउनु भएको तपाईँ? गिमी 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 मनी गिमी मनी। ए म चाहिँ यहाँ उल्टै पैसा माग्न आइरहेको छु तपाईँसँग। यहाँ घरबाट दिनु पऱ्यो तपाईँको अनुहार हेरेर। यहाँ घरमा मैले तपाईँहरूलाई भाडामा राखेको, तपाईँ गाए पनि कहाँ जानु भएको थियो भन्नु? म इन्डिया गएर जादुतिर गेड गरेर आएको छु। आई बिकेम मेजिसियन। गुरु भाडा तिर नसकेर भागे भन्नु न। त्यस्तो कुरो होइन के, गिभ मी मनी। छैन पैसा, म जादु देखाउँछु। मलाई पैसा दिनु, घरबाट चाहियो मलाई। आई विल गिभ, आई विल गिभ, आई विल गिभ। पैसा दिनु पर्ने डाँडा उनको पैसा माग्छ, कस्तो जमाना। आई विल स्टो जादु। ओके दिस लुक लुक देयर, दिस इज मनी, 1000 rupees मनी। ओके पुट देयर। काने यहाँ अब अलि बढाएर दिने है क्या? बढाएर दिने होइन, अब काई काई खकते वाले चस होइ योर मनी। द मनी इज फेरि यसलाई म उत्पत्ति गरेर देखाइदिन्छु, 1000 rupees। ओके यहाँ छ त? छैन। ओके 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 जादु जादु कलकत्ते वाली गली गली कलकत्ते वाली 1000 rupees तुरन्त यहाँ। I mean, this is 1000 rupees. Again. अब बढाएर देखाउनु न त यसलाई। बढाएर त कहाँ देखाउनु नि? अनि मेरो पैसा नदिने, बढाएर दिनु। आई विल गिभ के गर्दैछु? जादु गरेर यहाँ कस्तो भइसक्यो? जादु गरेर पैसा दिया त्यसमा यो भरेको भाडा तिर्नु त, जादु गरेर पैसा दिउँ त। त्यस्तो त आउँदैन मलाई, त्यस्तो त सिकेकै छैन। ओके आई विल ट्राई आइहाल्छ कि यसलाई झुक्याउने त हो नि, एकछिनतिर कि त गरिदिने होला। ओके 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 त्यति गरिस् भयो त तँले सिकेको जादु त हेर आउनु हो नि त। ल ओके सबैको मनमा चाहिँ जादु गरेर बाँच्नु भएको छ अरे। अनि तपाईँ विशेष जादु सिकेर आउनु भएको छ इन्डियाबाट,
कसैले पनि माध्यम पाउनु भएछ मलाई यहाँ ल्याउनको लागि तपाईँको सहयोगमा चाहिँ म यहाँ फुत्ततिर किटो अनि गाडी के हो कि म छक्क पनि तिन छक्क म छक्कै परिसकेँ कि अचम्म चाहिँ होइन छक्कै परिसकेँ अब दाजु चाहिँ खालि फिल्ममा मात्रै व्यस्त खालि फिल्मतिर भनेर खालि फिल्मतिर भनेर अनि हामीले अब नयाँ गीतहरू छोडे कहिले सुन्न पाउने हो क्या फेरि अब चाँडै अब दुई दिनपछि ए दुई दिनपछि प्रसारण भएको दुई दिनपछि त्यो गीत एकचोटि त हामीले यहीँ सुनौँ न कति मजा होला छुट्नु पर्छ आहते दियो फेरि पनि सँगै हिँडौँ जान्दा जान्दै पनि लाग्छ कस्तो मिठो भुला गर्यो कस्तो मिठो छुट्नु पर्छ थाहा थियो फेरि पनि सँगै थ्याङ्क यू छुट्ने कुरा छुट्ने गीत बनाएर अनि छुट्ने कुरा चाहिँ छिटो किनभने हाँसो चाहिँ छिनभरको लागि हुन्छ अरे होइन रुनु पनि चाहिँ धेरै धेरै पर्छ अरे त्यही भएर यस्तो कुराले बढी सुन्छ जस्तो लाग्यो बाई द वे दिपको लुक्स मलाई एकदम मन पर्यो पहिलाको राम्रै देखिया छ तपाईँको स्वरमा नि एउटा जादु छ के हो के खानु झाडु पाँचवटा तबला सबै खाएर हो कि होइन स्वर मिठो बनाउने अथवा राम्रो बनाउने टेक्निक डेरी एन्ड टेक्निक टु मेक भोइस मेलोडियस त्यसको लागि चाहिँ के भन्छ बिहान बिहान चिनी तातो पानीमा चिनी घोलेर मन तातो भएपछि कुल्ला गर्नुपर्छ जतिखेर बोले पनि मिठो यस्तो दाजु टाउकोमा त्यो रुमाल जहिले बाँध्नुहुन्छ फेरि यही यस्तै खालको यही बुट्टा भएको रुमाल बढी बाँध्नुहुन्छ अनि कतै पसलमा गयो भने पनि यो रुमाल देखेर चाहिँ घरेलु सम्झना आउँछ मलाई क्या खालि यो रुमाल बाँध्नुको कारण मेरै लागि बनाएर जस्तो यो मैले फर्स्ट चाहिँ मेरो बाबा बित्दैपछि मैले बाँधेको त्यहाँदेखि बाँधेँ त्यसपछि मेरो यो कपाल त्यो ड्राइभ गर्दाखेरि कपाल चढ्ने प्रब्लम नै भएको हुनाले म त्यसलाई जोगाउनको लागि चाहिँ रुमाल बाँध्ने गरेको छु तर अब अहिले चाहिँ पछि त्यो मेरो बाध्यता थियो अहिले चाहिँ फेसन भयो अब अहिले मेरो रुमाल बाँधिनँ भने कसैले पनि चिन्नु ब्रान्ड भयो अनि मलाई यो कम्पनीले फ्रीमा पठाइरहन्छ महिनाको चारमा अब चाहिँ गाईको मुखार बिन्दीबाट एउटा लोकगीत सुन्न मन लाग्यो ओहो लोकगीत घर बेटिया क्वेसन क्या
प्रश्न होइन प्रश्न होइन कोही छैन. अब यो सङ्गीतमा चाहिँ तपाईँ यो अहिले जादु गरेर खुद आए जस्तै आउनु भएको हो कि अथवा यो सङ्गीत यो गायन क्षेत्रमा चाहिँ कसरी आउनु भएको हो? 2052 सालबाट मैले गायन सुरु गरेँ हो, तर केही पनि भएन. फर्स्ट गीत रेकर्ड भयो, केही पनि भएन. त्यसपछि होइन म गाउँदिनँ भनेको. त्यसपछि मैले लेखन विधा सुरु गरेँ, शब्द रचना. त्यसपछि त्यो शब्द रचना सँगै सङ्गीत पनि सुरु गरेँ. सङ्गीत गरेको दुईवटा एल्बम रिलिज भयो, आस्था उमेर भन्ने. त्यो पनि फ्लप भयो, सुपर फ्लप भयो, केही पनि हुन सकेन. त्यसपछि यो संसार भन्ने एल्बम रेकर्ड फेरि दोहोऱ्याएर रेकर्ड गऱ्यो. त्यसमा अनि मैले सङ्गीत गरेको एउटा गीत थियो, खेमराज गुरुङजीले गाउनु भएको बेहाल भयो जिन्दगी यो दिनमणिको छरमा पनि, यो गीत एकदमै चर्चामा रह्यो. त्यही एल्बममा चाहिँ 10 गीतमध्ये 2 गीत चाहिँ अब अरू सिङ्गरहरूले नगाइसकेपछि त्यो एल्बम भर्नको लागि भनेर पहिला त रिबन आउँथ्यो, यस्तो घुमाउनेवाला यस्तो डिजिटलतिर. अनि त्यो 2 गीत चाहिँ म आफै गाउने भन्ने तरिकामा सल्लाह पनि पाएपछि म आफै गाएर सन्जोगवश गाएँ. सन्जोगवश त्यो एल्बममा सबैभन्दा त्यही 2 गीत बढी हिट भयो, मैले छोएको पानी चल्दैन र यो मैले तिमीलाई रोजेको छु. 57 रिलिज भएको त्यहाँबाट म एज अ सिङ्गर यो क्षेत्रमा स्टाब्लिस भयो. त्यो बेहाल भयो जिन्दगी यो निर्मोहीको छलमा परे आँसुको त मोले छैन बलेसीको पानी सरी अरे सरापे लाउनु रहेछ त. बेहाल भयो जिन्दगी यो निर्मोहीको छलमा परे आँसुको त मोले छैन बलेसीको पानी सरी. नो भन्ने शब्द छैन. म स्वीकृति लिएर आउँछु. ओके, अब दाइलाई चाहिँ एक्टिङ गराउनु पर्यो. तपाईँको छोरो सरापे छोरालाई यो छोरी माग्न जानु पर्यो. अनि बाउ चाहिँ म छु, छोरीको बाउ, छोरीको बाउ चाहिँ. अनि छोरा माग्न जानुभएको, अनि छोरीको बाउले चाहिँ के गर्छ भने होइन म तपाईँलाई नि दिन्छु भन्छ क्या. त्यति ह्यान्डसम देखेर छोरो देखेर तपाईँको घरमा बा तपाईँको बारीमा एउटा राम्रो ठुलो फुल फुलेको रहेछ. फक्रेको फुलेको सप्रेको के मल हालेर पुऱ्याउनु भएको थियो कुनै होइन र त्यो फुल मेरो छोरालाई मन परेछ. अब त्यो फुल अब डोकामा हालेर लाने कि झोलामा हालेर लाने कि टोपीमा हालेर लाने छोरोले डिसाइड गर्छ. तर लाना चाहिँ जसरी पनि लाने. यसले मेरो छोरीलाई भन्न सक्दैन किनभने पातलो चिङदिङ खाना त पाकै होला. अब यत्रो ठुलो मान्छेको घरमा जन्मेपछि खाना त पाकै होला, तर किन नखाएको जस्तो देखियो. यसले पाल्न सक्दैन भन्ने लाग्छ. मेरो छोरीलाई बरु खाइलाग्नु पर्या त. ह्यान्डसम त अब हजुरै हुनुहुन्छ, अब हजुरलाई नै दिनुपर्छ. छोरो भए पनि उहाँको मन
कति कमलो छ भन्ने कुरा त थाहा छैन होला. मन कति छोरीले भन्दा पहिला पाउले छाडी सकिन्छ. जवानी छ त्यो त अब थाहा हुन्छ नि. जवानी अनि म जवानी हुँदा उहाँ बुढो हुनुहुन्छ नि त नि. कसरी हुँदैन म आफू जवानीमा चाहिँ तँभन्दा ठुली छोरी भइसक्या हुँदा त मैले तेरी आमालाई बिहे गरेर ढ्याङ बाह्र बजार ल्याएको थिएँ. होइन लाने चाहिँ लान्छु पक्कै लाने हो. लाने चाहिँ लाने हो ल लाने हो तर बुहारी लाने हो. बुहारी बनाएर लाने घरमा बुहारी छोरी भने त एउटै हो नि. मैले चाहिँ बहुविवाह गर्नु मिल्दैन किनकि नेपालको कानुन अहिले धेरै कडा छ छोरी चेलीको सुरक्षाको लागि भनेर महिलाको सुरक्षाको लागि भनेर त्यो कानुनलाई हामीले विचार गर्नुपर्छ. त्यो कानुन हामीले पछ्याउनुपर्छ. बहुविवाह गर्न मिल्दैन तपाईँलाई थाहा छैन बुढो भइसक्नु भयो तपाईँले कानुन बिर्सिनु भएको छ अरे. तर अब त्यसो गर्ने तर छोरी बनाएर राख्छु नि बुहारी बनाएर लिएर गएर पातलो देखेर तपाईँ नपत्याउनु भयो. सम्पत्ति टन्नै छ सम्पत्ति छ तपाईँको छोरीलाई म यो नाकले बारी जोतेर पनि पाल्छु. मेन्टेन गरे हो मेन्टेन नाक हेर्नु नाक नाक हेरेर दिनु नि छोरी. अब तपाईँहरूले कानुनको कुरा गर्नुभयो अब म पनि सामाजिक न्यायको कुरा. सामाजिक न्याय चाहिँ बाबुआमाले छोराछोरीलाई बिहे गराइदिने भनेर कर्तापले होइन. सामाजिक न्याय भनेको छोरीलाई मन पर्दै पर्दैन मुख्य यहाँ छ के छ गर्छौ कि गर्दिनौ तिमी. उमेर पुगेको यति राम्रो केटो यति राम्रो ससुरा भएको फ्यामिलीमा अब कुरो मिलो. अब केटाकेटी हामी दुईजना राजी भइहाल्यौँ. अब यो उपलक्ष्यमा एकचोटि ससुराले घरको आँगनमै ठमठम नाकेर जानु पर्यो. हजुर दुईजना बा ससुरा ससुरा मिलेर गिदाइदिनु पर्यो. झम्के फुले नाकैमा बोलाके यसपालि त घरमा राखो लागे. झम्के फुले नाकैमा बोलाके यसपालि त आलु बोडी तरकारी बाबुला नमाने नि तानेर लगु. भेरी भेरी इन्ट्रेस्टिङ भेरी भेरी नाइस एकदम गजबको तिर कि जाउँ ल. अब हजुर भाइ खासमा के हो हाम्रो यो कमेडी होस्टेल कस्तो लाग्यो आइदिएर. मैले मेरो मूल्याङ्कन हाँस्नुपर्छ. जो मान्छे बढी हाँस्छ होइन त्यो निरोगी हुन्छ र धेरै बाँच्छ. ह्यान्डसम पनि हुन्छ ह्यान्डसम पनि हुन्छ यहाँहरू जस्तै. त्यो भएको कारणले तपाईँहरूले रोएको मनलाई हँसाउने काम गर्नुभएको छ होइन. त्यो काम भनेको जस्तो म पनि अभिनेता हुँ अभिनय गर्छु तर म हँसाउन सक्दिनँ. त्यो कलामा छ म हँसाउन सक्दिनँ. तपाईँहरू हामीभन्दा धेरै महान कलाकारहरू पाउनुहुन्छ जसले सबैलाई त्यो कार्य तपाईँले सुरु गरिसक्नु भएको छ. तपाईँहरूलाई गुड लक बेस्ट लक गर्न चाहन्छु. ल अब लास्टमा हामी छुटिनुभन्दा अगाडि एउटा टेबल गीतमा नाच्छौँ अनि छुटिनु हामी. अहिले चाहिँ अहो भुइँचालो जाने नै भयो त्यसो. आज कति बज्यो 12 बज्यो होइन त्यो भएर चारजना आउनु दिउँ न. मनाजरी गीत कस्तो हुन्छ त ए तुलसी यो दिपले दिनु दाले. 1 1 1 2 3 4 तिम्रो त्यो मनमा मेरो किराती बिन फुल्ने हो मलाई सम्झेर संसारलाई जीवन बारी छाती मलाई मायाले
मैं नया कि वो वही चला देखें हमारा अंदर आया था तुम्हारा गिव हिम थैंक यू यार इंटायर टीम लाई यार सभी जगह लाई मलाई बोला ऐरा एक चीन मलाई पनी रमाइलो करने मौका दिया तो कभी सीरियस गिव मात्रे लेने हैं ना कभी दुखी मात्रे होने माफ लाई पनी मेरे एक अमी रमाइलो समय मारे एक चीन बैठन लाना सके यार तो तेरे तेरे कार्यक्रम जति एपिसोड पुग्या छ त्यो एपिसोडलाई छिचोला त धेरै भन्दा धेरै दर्शकको माया पाउँछ प्रोग्रेस यहाँ सबै जना इन्टायर टिमलाई धेरै धेरै थैंक यू भेरी मच हाम्रो तपाई सबै निकालेर आउनु भयो हामी पनि कुरिराथे मैले त अझै कुरिराथे अस्तिन देखि भनेथे यसलाई लिएर आउनु न लिएर आउनु भनेर हैन हामी सबै जना तपाईहरु हाम्रो माया मिसिया छ यहाँ भित्र हाम्रो याद आउने बित्तिकै यहाँ भित्र छिच थैंक यू दाजुले के बोल बोल मन पर्छ भनेर आहा बोलको मास हैन सरकारी समाज छ बजेट मासु खानु सुँगुरको मासु मजाले सुँगुरको मासु चिउरा हाल्यो A complete bundle of art, information and entertainment. NKTV.